काठमाडौँमा पहिलो फ्लाइओभर बलम्बुमा बन्दैछ। यसले नागढुङ्गा सुरुङ मार्गको लिङ्क रोडलाई त्रिभुवन हाइवेसँग जोड्ने बुझिएको छ। यसका अतिरिक्त काठमाडौँ उपत्यकामा 3 स्थानमा फ्लाइओभर निर्माण हुने भएको छ। ती 3 स्थानहरूमध्ये ग्वारको सादोपाटो र एकान्त कुना रहेका छन्। चीन सरकारले निर्माण सम्पन्न गरेको चक्रपथमा चोकहरूमा फ्लाइओभर बन्ने भएको हो। यसका लागि सडक विभागले निर्माण गरेका आकाशीय पुलहरू भने भत्काउन नपर्ने बताइएको छ। उपत्यकाका अरू विभिन्न स्थानमा वैदेशिक लगानी मार्फत फ्लाइओभर बन्न लागेकाले विभागले सरकारको लगानीमा निर्माण गर्न यी स्थान छानेको हो। यसरी बन्ने फ्लाइओभरहरू 4 लेनका हुने विभागले जनाएको छ। निर्माण सुरु भएको 2-3 वर्षमा फ्लाइओभरहरू बनिसक्ने बताइएको छ। नेपाली निर्माण व्यवसायीहरूलाई नै निर्माणको जिम्मेवारी दिन सकिने निर्देशकले बताएका छन्। विगतमा जटिल प्रकृतिका पुल निर्माण गरेका व्यवसायीहरूलाई नै यसको जिम्मेवारी दिइनेछ। सङ्घीय राजधानीमा अहिलेसम्म एउटा पनि फ्लाइओभर नभएकोमा कतिपय वैदेशिक लगानीमा त कतिपय नेपाली सरकारकै लगानीमा निर्माण हुन लागेको हो। सरकारको लगानीमा यी 3 स्थानमा निर्माण गर्ने योजना बनाइरहँदा चक्रपथमा चीन सरकारले र कोटेश्वर बानेश्वर थानकोटमा जापान सरकारको सहयोगमा निर्माण हुने भएको छ। यसरी भनिएका सबै फ्लाइओभरहरू निर्माण सकिँदा अबको केही वर्षपछि काठमाडौँ उपत्यकामा फ्लाइओभरहरूको सङ्ख्या झन्डै 8 पुग्नेछ। काठमाडौँ उपत्यकाका धेरैभन्दा धेरै सवारी साधनहरूको चाप बढ्ने स्थानहरू बानेश्वर र जडीबुटी चोकहरूमा जापानी अन्तर्राष्ट्रिय सहयोग निकाय जाइकाले फ्लाइओभर वा सुरुङ निर्माण गर्ने योजना बनाएको हो। केही वर्ष पहिले जाइकाकै सहुलियत ऋण सहयोगमा तिनकुनेदेखि भक्तपुरको सल्लाघारीसम्मको सडक 6 लेनमा विस्तार भएको थियो। आफूले विस्तार गरेको सडकमा जाइकाले फ्लाइओभर निर्माण गर्न इच्छा देखाएको छ भने सरकारले एउटै प्याकेजमा सूर्य विनायकबाट धुलीखेलसम्मको सडक विस्तार गर्न चाहेको पनि बताइएको छ। त्यस्तै विक्रमसम्म 2075 सालमा चक्रपथको कोटेश्वर कलङ्की सडक सम्पन्न गरेको चीन सरकारले दोस्रो खण्डका रूपमा कलङ्की चाभहिल धोबी खोला पुल सडक विस्तार गर्ने भएको छ। 8 लेनमा सडक विस्तार हुँदा बालजु महाराजगञ्ज लगायतका चोकमा फ्लाइओभर र अन्डरपास पनि निर्माण गरिने भएको छ। चीन सरकारले पहिलो खण्डको विस्तार गर्दा खसी बजारबाट कलङ्कीसम्म अन्डरपास निर्माण गरेको थियो। उपत्यकाका विभिन्न स्थानमा सडक विस्तार भए पनि चोकमा जाम हुने भन्दै फ्लाइओभर र सुरुङको विकल्प खोज्न थालिएको हो।